नमस्कार, रिपोर्टर साईमा स्वागत छ। म चन्दा घिमिरे। दर्शकबिन, आजको रिपोर्टर साईमा हामी काठमाडौँ उपत्यकामा सञ्चालित सार्वजनिक शौचालयको हालत कस्तो छ त यसै विषयमा कुराकानी गर्नेछौ। काठमाडौँ महानगरपालिकाले सर्वसाधारणलाई सार्वजनिक स्थलमा शौचालय जानलाई सहज होस् भन्ने हेतुले काठमाडौँका विभिन्न ठाउँमा सार्वजनिक शौचालय निर्माण गरेको छ। तर यी शौचालयको हालत हेर्ने हो भने निकै दयनीय देख्न सकिन्छ। काठमाडौँका अधिकांश सार्वजनिक शौचालयहरूले सर्वसाधारणबाट जति रकम उठाइरहेका छन् सोही बमोजिम सर्वसाधारणलाई सेवा दिन सकिरहेका छैनन्। काठमाडौँमा सार्वजनिक स्थलमा पैदल यात्रा गर्दा होस् या अरू कुनै हिसाबले हिँड्दा सार्वजनिक शौचालयको अभाव त छँदै नै छ, तर भएका यी शौचालयको अवस्था पनि निकै दयनीय छ। यसैले यी सार्वजनिक शौचालयहरूमा कुनै अनुगमन नै नभएको प्रष्टै देख्न सकिन्छ। हामी त यतै पसलको हो नि, पसलले हामीले अरू बेला महिनाको चाहिँ 100 रुपियाँ 150 रुपियाँ त्यस्तो दिन्छ पसलले। शौचालय हामीले महिनावारी तिर्नु पसलको भएर हजुर। अनि कस्तो छ यो टोइलेटको अवस्था? त तपाईँलाई टोइलेटको अवस्था अब अलिक कम छ। अब सफा त छैन होइन, सफा नहुनुको कारण चाहिँ के हुन्छ भने पानी बोरिङबाट तान्नुपर्छ होइन। पानी अब 3 घन्टा 4 घन्टा लोड सेलिङ गएको बेला त पानी नै हुँदैन, कहाँबाट ल्याउने होइन, समस्यै हुन्छ। र पानी भएको बेलामा त ठिकै छ, अरू बेला चाहिँ अब त्यस्तै हुन्छ। टोइलेट त धेरै राम्रो, सफा त छैन, ठिकै छ। त्यही हो, राम्रोसँग सफा गरेर राम्रोसँग आउने ग्राहकहरूलाई होइन, अब राम्रो सफा गरेर राखिदिनु न त अब गर्छु, खै राखिदिएर के गर्छु। अब कहिले काहीँ आएको बेलामा हामी युज गर्ने हो, युज गर्नु जाँदाखेरि चाहिँ अलिक केही मात्रामा हामीलाई चाहिँ सफा हुनुपर्छ भन्ने हामीलाई। सार्वजनिक शौचालय प्रयोग गर्नु सर्वसाधारणको बाध्यता हो। यी शौचालयहरू प्रयोग गर्दा के कस्ता रोगहरू लाग्न सक्छ? मेन त भनेको एउटा कन्टामिनेसन नै हो होइन, त्यसले गर्दाखेरि तपाईँलाई झाडा पखालाहरू लाग्न सक्छ होइन, टाइफाइडहरू हुनसक्छ। अब जस्तै साल्मोनेला टाइफाइडहरू भयो, झाडा पखालामा तपाईँलाई इन्फेक्सन केले गर्दा हुन्छ भने इकोलाई, साल्मोनेला, सिजेला, एमोबा यिनीहरूले चाहिँ इन्फेक्सन गरेर हुने हो। अर्को कुरा तपाईँलाई यो वाटर बोर्न कन्टामिनेसनबाट सर्ने भनेको हेपाटाइटिस ए पनि सर्न सक्छ, हेपाटाइटिस ई पनि सर्न सक्छ, यिनै नै हो। होइन, इन्फेक्सन भन्नाले मैले भन्नाले यसले गर्दाखेरि अरू इन्फेक्सन पनि गराउँछ, किनभने यो चाहिँ अब एउटा किटाणुहरू भयो नि, यसले गर्दा इन्फेक्सन चाहिँ गराउँछ। तपाईँले भन्दाखेरि युरिन इन्फेक्सन हुनसक्छ भने नि, अब भन्नाले अरू पनि धेरै किसिमको इन्फेक्सनहरू गराउन सक्छ। कति पैसा लिनुहुन्छ यहाँ शौचालयमा आउनु सर्वसाधारण? सर्टको 3 रुपियाँ लाउँछु, 5 रुपियाँ चान्चु नभएको होला होला। अनि तपाईँहरूले यो टोइलेट कसरी प्रयोग गरेर हुन्छ? तपाईँहरूको आफ्नै हो कि कस्तो? नगरपालिका नगरपालिकाले तपाईँले कति पैसा? मलाई थाहा छैन त्यस्तो, दाइले थाहा छ कति पैसा बुझाउनुपर्छ थाहा छ। यो संस्थालाई चाहिँ कसले सफा गर्छ? मैले हो। यसरी सर्वसाधारणबाट लिएको रकम महानगरपालिकाले के का लागि उपयोग गर्छ त, जबकि यी शौचालयहरूको अवस्था हेर्दा छिर्न नसक्ने अवस्था छ। यी शौचालयहरूलाई व्यवस्थित र सरसफाइप्रति ध्यान दिनुपर्ने होइन र? तपाईँ हाम्रो स्वास्थ्यमाथि कुनै निकायलाई पनि खेलवाड गर्ने अधिकार छैन, त्यसैले यसप्रति महानगरपालिकाको ध्यान पुग्नु जरुरी छ। आजको रिपोर्टर साई यति नै। क्यामेरामा राजन श्रेष्ठका साथ म चन्दा पनि बिदा हुन चाहन्छु। नमस्ते।